आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रविराज थापा, उहाँ सशस्त्र प्रहरीका पूर्व अतिरिक्त प्रहरी महानिरीक्षक हुनुहुन्छ। त्यस्तै प्राध्यापक डाक्टर ओम गुरुङ, उहाँ समाजशास्त्री तथा मानवशास्त्री हुनुहुन्छ। उहाँहरू दुवैसँग आज म नेपालमा पछिल्लो समयमा एकपछि अर्को बलात्कारका घटनाहरू घटिरहेका छन्। यो समग्र तस्विर हेर्दा यसले हाम्रो समाज कतातर्फ डोरिँदैछ? शान्ति सुरक्षाको अवस्था किन यस्तो भयो? तथ्याङ्कहरूले यसो सरसर्ती हेर्दा बडा कुरूप अवस्थातर्फ समाज उन्मुख हुँदैछ भन्ने सङ्केत गर्छ। एक तथ्याङ्क अनुसार, प्रहरीले उपलब्ध गराएको एक तथ्याङ्क अनुसार, विक्रम सम्वत 2072 सालमा बलात्कारका घटना उपर उजुरी नेपाल प्रहरीमा 700 उजुरी परेका छन्। विक्रम सम्वत 2072 सालमा, 73 सालमा आइपुग्दा त्यो 800, 74 आइपुग्दा 900 प्रहरीमा परेको मैले उजुरीको कुरा गरेँ। एक दैनिक पत्रिकाका अनुसार आजैको म त्यो तथ्याङ्क यहाँहरू सामुन्ने प्रस्तुत गर्छु। निर्मला पन्तको हत्या, सायद त्यो बलात्कारपछि हत्या भएको भन्ने हामी अनुमान गर्छौँ, यो 52 दिनमा 225 निर्मला पन्तको हत्यापछि, कञ्चनपुरकी निर्मला पन्तको हत्यापछि 225 बलात्कारका घटनाहरू घटेका छन्। उपत्यकामा मात्रै 45 दिनमा 42 बलात्कार भएको छ। अर्थात् रोकिएको छैन, र समग्रमा भन्नुपर्दा हाम्रो सुरक्षा संयन्त्र काहीँ न काहीँ नालायक छ भन्ने यो पुष्टि हुन्छ। यस कारणले सुरक्षा प्रदान गर्न सकेको छैन भन्ने अर्थ लाग्छ। यो समग्र घटनालाई कसरी हेरिनुपर्छ? एउटा काबिल सक्षम सशस्त्र प्रहरीका पूर्व अतिरिक्त प्रहरी महानिरीक्षक हुन्छ रविराज थापा, उहाँको त्यो अनुभव देश तथा विदेशका ती अनुभवलाई पनि म उहाँ मार्फत समेट्ने प्रयत्न गर्दैछु। त्यस्तै समाजशास्त्री प्लस मानवशास्त्री प्राध्यापक डाक्टर ओम गुरुङ, यो समाजसँग सम्बन्धित विषयलाई पनि केन्द्रमा राखेर कतिपय विश्लेषणात्मक र कतिपय सूचनामूलक उहाँहरू दुवैसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँहरू दुवैलाई स्वागत गर्छु। स्वागत छ यहाँहरू दुवैलाई। म रविराज थापाजीबाट प्रारम्भ गरेँ है। मैले एउटा तथ्याङ्क सार्वजनिक गरेँ, यो समग्र हेर्दा यहाँले सेवा गर्नुभयो नेपाल प्रहरीबाट, पछि सशस्त्र प्रहरीमा जानुभयो, त्यसपछि प्रहरी अतिरिक्त महानि सशस्त्र प्रहरीको अतिरिक्त महानिरीक्षक जिम्मेवार पूर्ण पदबाट यहाँ अवकाश हुनुभयो। क्रियाशील हुनुहुन्छ, प्राध्यापन पेसामा सक्रिय हुनुहुन्छ, तपाईँ अलिक विवादभन्दा मुक्त पनि हुन्छ, किनभने प्रहरीको भन्न छ त धेरै, त कोही जेलमै छन्, कोही थप मुद्दा खेप्दैछन्, गृह प्रहरी यस्ता देखिन्छ। त यो जो मैले तथ्याङ्क बताएँ नि, यो समग्र हेर्दा हाम्रो सुरक्षा संयन्त्र काहीँ काम लागेको देखिँदैन, के भएको यो? मैले यहीँबाट सुरु गरेँ कृपया। यो अचम्म लाग्छ मलाई तपाईँको यो प्रश्न पनि। अहिले हेर्दाखेरि तपाईँले भन्नुभयो 701 वर्ष, 801 वर्ष, 900 वर्ष, 26 वर्ष पछि 100 अहिलेसम्म 2600 रेपको केसेसहरू भए होइन। अब यो पुलिसको, समाजको, सरकारको या त इमर्जेन्सी लाग्नुपर्ने, यो त भयावह भयो। यो त रिपोर्टेड केसेस, पुलिसमा रिपोर्टेड केसेस, त्यसपछि अब यसमा चाहिँ कतिवटा सफल भए, कतिवटालाई समाते, कतिवटा थुन्यो, जनतालाई एस्योरेन्स गर्नलाई सरकारले पुलिसले त यतिजनालाई हामीले थुन्यौँ है, यो भयो भन्नुपर्ने। यो कुरा चाहिँ तपाईँले अहिले भयो नि यसलाई सजाय दिनुपर्छ भन्नुभएको छ, त्यो कुरा हामीले यतिजनालाई यस्तो कडा से कडा सजाय दिएर हामीले कन्ट्रोल गरेका छौँ भनेपछि त्यसले डेटरेन्स भन्छ, अरूले तर्साएर अलिकति गर्नुहुन्न भन्ने पनि हुन्छ। त्यो केही केही छैन। अहिले तपाईँको यो तथ्याङ्क यहाँ मैले भर्खर सुने नम्बर, तर यसमा यसरी यो सुतेर बसेको अथवा रेस्पोन्सहीन भएको, संवेदनहीन त देख्दाखेरि, सुन्दाखेरि अब क्वेसन आउँछ, नेपाल पुलिसले हामी जस्तो जनताहरूलाई यो के गरे होला, कसो गरे होला भनेर कहिले पनि किन सोधिराख्दैन सरकारले? यो त पुलिसले मात्र गर्न सक्दैन, यो त होल सामाजिक विकृति भयो, सामाजिक विचलन भयो। दोस्रो कुरा, अब अहिले के सुन्न आयो भने, अब हामी त यही 62 वर्ष भइयो, अब बाजेले नातिनीलाई बलात्कार गर्यो, 2.5 वर्षको बालकलाई बलात्कार भयो, 5 वर्षको बालिका बलात्कार भयो, बलात्कारको डेफिनेसनै पनि कसरी भयो? मुलुकेनले तपाईँलाई आश्रय गर्नेदेखि, पशु गर्नेदेखि, सबै गर्नेको त्यस्तो राम्रोसँग एक्सप्लेन गरेका थियो,
त्यो एक्सप्लेन गरेर के होला भन्दाखेरि पुलिसले त्यो अनुसारले कार्यवाही गरोस् भनेर उसलाई गाइडलाइन्स मार्गनिर्देशन हो. त्यसले गर्दा यो कति केसेसहरू मानसिक रोगले ग्रसित व्यक्तिहरूको उसमा हुन आउसके. हुन त मानसिक रोगीलाई के गर्ने भने देशको अहिलेसम्म सिस्टम पनि छैन, व्यवस्था पनि छैन, सोचाइ पनि छैन है. यो कति चाहिँ सामाजिक विकृतिले हो कि कतिपय यौन विकृतिले हो कि त्यो कहीँ कतै अध्ययन यो भएर सरकारले जनतालाई सिकाउने गरेको छैन. अब एउटा केस आउँछ, निर्मला पन्तको केस आउँछ, अनिखेरि एकैचोटि पुलिसले आयोग गर्छ अनि सस्पेन्ड हुन्छ, अनि गृहमन्त्रीले बोल्नुहुन्छ, अनि प्रधानमन्त्रीले बोल्नुहुन्छ. यो इन्डिभिजुअल केसेस है, यो त होल अब उहाँ सर हुनुहुन्छ. सोसाइटीमा के भइरहेको छ भन्ने कुरो नहेरिकन, सोसाइटीमा एउटा माछा मऱ्यो भने कसरी मऱ्यो भने त पानी खराब हो कि होइन नहेरिकन कसरी माछा मऱ्यो राम्रो स्टडी है. अनि यो कुरो हेर्दाखेरि मैले चाहिँ अब म पहिला धेरै अनुसन्धानमा बसेको हुनाले अनुसन्धानकर्ताहरूले के गरिरहेका छन् नेपालको यसमा, कति रियल अनुसन्धानकर्ता हुँ भन्ने मान्छेहरू छन्, त्यो क्वालिफाइड मान्छेलाई अनुसन्धानकैलाई विशेषज्ञ बनाइएको छ कि छैन, त्यस्तो विभाग धेरै कुराहरू क्वेसन्सहरू अनुत्तरित छन्. त्यसले गर्दाखेरि तपाईँको 2726 रिपोर्टेड केसेसमा सरकारको दायित्व हो कि होइन कि हामीले यसमा यतिजनालाई समात्र यतिजनाले जेल हालिसक्यौँ यतिजना यसो भएको छ भन्ने कुरो त्यो त थाहा छैन. मैले थाहा छैन भनेपछि अब जनतालाई कति थाहा होला. यो सिरियस गम्भीर विषय हो. सरकार गम्भीर रूपमा प्रस्तुत भएको छ जुन समाजमा जुन विकृत जन्य गतिविधिहरू देख्यो त्यस उपर सरकार सिरियस छैन भन्ने सङ्केत गर्छ अथवा संयन्त्र. यो दुईवटा प्रश्न मैले यहाँ थपेँ, त्यसपछि म प्राध्यापक ओम गुरुङमा जान्छु. त्यो निर्मला पन्तको जुन घटना छ कञ्चनपुरमा, त्यहाँ प्रहरी स्वयंको इन्भल्भमेन्ट छ, प्रहरीलाई नियन्त्रण गर्ने या सञ्चालन गर्ने सिडिओ त्यो पङ्गु भएर फर्केको अवस्था छ, प्रहरी आफैले त्यो लुकाउने छिपाउने प्रयत्न गरेको भन्ने छ, त्यो घटनाले किन हुनसक्छ भन्ने अर्थ लाग्छ भने अहिलेसम्म त्यो राम्ररी खुलेको छैन, हतार हतारमा सबै चिज प्रयत्न भएको देखिन्छ, उनको सब जलाउनेदेखि लिएर प्रेसर बिल्डअप गरेको देखिन्छ, अनि एकपछि अर्को समिति बन्ने, एकजना उपसचिवले त राजीनामै गरे मेरो ज्यानमाथि खतरा हो भने फेरि उनी फर्के, अब त्यो तिनको के हो त्यो आफै सत्य हो कि होइन भन्ने पनि अर्थ लाग्छ. के तर्कमा तिनले रिजाइन गरे, के कर्तमा तर्कमा फेरि उनी यथास्थितिमै फर्के. त्यतिले नपुगेर अहिले प्रहरीको अर्का अतिरिक्त महानिरीक्षक धेरू बस्नेत नेतृत्वमा एउटा समिति फेरि बन्यो भनेर भनिएको छ. यसले राजनीतिक वृत्तमा पनि तरङ्ग ल्याएको छ. एक यो दुई, यहाँले जुन करणीको विषय कुरा उठान गर्नुभयो, त्यो 1.5-2 वर्षको बालिकामाथि पनि त्यो प्रयत्न भएको भनेर आम सञ्चार माध्यममा आएको छ. 70-80 वर्षको वृद्धा उपर पनि बलात्कार भन्ने भाषा यसरी प्रयोग भएको छ. त्यो सानो बच्चीमाथिको विषयलाई त्यो बलात्कार भन्ने भाषा ठिक कि बेठिक, यो कसरी हेर्ने यो पार्टमा, अनि त्यसपछि म प्राध्यापक ओम गुरुङ कहाँ जान्छु. कृपया यो प्रहरीको इन्भल्भमेन्ट सुरक्षा संयन्त्र त्यहाँ लपेटिएको र त्यसले राजनीतिमा एउटा तरङ्ग पैदा गरेको, त्यो केन्द्रमा समेत बडा अप्ठ्यारोमा प्रधानमन्त्री गृहमन्त्री परेको, प्रहरी आफै इन्भल्भ भएको, सस्पेन्डमा एकपछि अर्को प्रहरी सस्पेन्ड भएको अवस्था छ, नालायकीको चरम रूप देखिन्छ, अनि यो करणीको जुन बलात्कारको जुन विषय छ त्यो 2 वर्षको बालिका कसरी बलात्कृत हुनसक्छ त्यसलाई कसरी व्याख्या गर्ने, यो दुईवटा कृपया. त्यसै भएको हुनाले तपाईँको यो अनुसन्धानकर्ताहरूले जुन बेलामा पुलिसहरूले पनि जुन बेलामा दरखास्त लिन्छ त्यसमा थरोली यो क्राइटेरियाभित्र सेट गरेर लिनुपर्छ. मैले धेरै पटक म केरकारमा आउँदाखेरि एकचोटि 1 भएको घटना 3 दिनपछि लास फेला पऱ्यो, किरानी दरखास्त आयो, मैले टोटल्ली रिफ्युज गरेँ. किरानी दरखास्तमा तपाईँले देखेर किटेर भनेकोलाई किरानी दरखास्त भन्छ. हाम्रो यहाँ के परम्परा छ, त्यो प्रेसरको भरमा किरानी दरखास्त दिएर तपाईँले मन परेको मान्छेले थुनाउनु, नपरेकोले थुनाउनु खोज्नुहोस्. त्यसले गर्दाखेरि अब यो सबै अनुसन्धानकर्ता विशेषज्ञ अहिले यो एउटा केसलाई हेर्नुहोस्, यो रेप केसको अहिले जुन घटना घटेको छ त्यो जति गर्नुपर्ने हो, यो त अनुसन्धान भने साइन्स हो, आर्ट पनि होइन, फिलोसफी पनि होइन, इन्टरप्रिटेसन पनि होइन. साइन्समा अब त्यो बलात्कार हुने बित्तिकै त्यसको उहाँको बेरिय सिमेन्ट कपडाको त्यहाँको सबुत त्यहाँको रौँ त्यहाँ जे पाइन्छ जुन बेलामा पाइन्छ त्यसलाई अति सुरक्षित गरेर प्रिजर्भ गर्नु भयो, त्यो सबै नै अब तपाईँको त्यही मैले सुनेअनुसार कुन चाहिँ मैले त्यो कपडा नै धुन लगाइदियो भनेपछि अब तपाईँले त्यो सबै सबुत नष्ट गरिसकेपछि अहिले कन्टामिनेट भन्छ हामी त्यसलाई दूषित पारेपछि अब आइजी साहबदेखि लिएर प्रधानमन्त्री संसारको विशेषज्ञलाई ल्याए पनि त्यो प्रुभ गर्न सक्दैन.
त्यहाँ त मान्छे मात्र थुन्न सक्छ। त्यो फोरेन्सिक ल्याब टेस्टको के अर्थ हो? फोरेन्सिक ल्याब नेपालमा अब तपाईँको पुलिस भएको कति वर्ष भयो, अहिलेसम्म फोरेन्सिक ल्याब 50 चोटि बन्यो, 50 चोटि बिग्रियो। फोरेन्सिक ल्याब आयो, फेरि हामीले हुँदाखेरि थियौँ, त्यसपछि रोनासमा गयो, त्यहाँबाट फेरि फर्केर आयो। अब अहिलेको कुनै पनि अनुसन्धान भनेर बिना साइन्स अनुसन्धान नै हुँदैन। अब सबै लुगा लगाएको मान्छेलाई मात्रै अनुसन्धानकर्ता बनाएर तपाईँ त्यहाँ पठाउनु भयो, त्यसले गर्दा पछि बन्दुकसहित मान्छे पठाउनु पऱ्यो। मैले आर्टिकलमा लेखेँ तपाईँको अनुसन्धान त एकजना विशेषज्ञ दुईवटा विशेषज्ञले गर्ने हो, हुलले गर्ने होइन। हुलले त अनुसन्धानै हुँदैन, एकजना दुईजनाले त्यसलाई सही तरिकाले एनालाइसिस गरेर यसको निर्क्युल निकाल्नु पऱ्यो, त्यसपछि पब्लिक प्रोसिक्युटरले कानुनलाई सही बाटोमा ल्याउनु पऱ्यो, त्यसपछि अदालतमा सही तरिकाले प्रस्तुत हुनु पऱ्यो। यो सबै अनुसन्धानको पार्ट हो। अब तपाईँको त्यस्तो पुलिसहरू सबैलाई चाहिँ तपाईँको अहिले नेपालमा नेपाल पुलिसलाई कतिजना विशेषज्ञ अनुसन्धानकर्ताहरू छन् भनेर सोध्यो भने कतिजना निकाल्नुहुन्छ? आज तपाईँको अनुसन्धानकर्ता छ, भोलि त्यो उता ट्राफिकमा सरह हुन्छ, अनि पछि त कता सरह हुन्छ। त्यो हुँदा हुँदाखेरि त हामीले विशेषज्ञ निकाल्ने त प्रयत्नै नभएको हुनाले अहिले यो सबैको यति धेरै प्रेसर आयो कि पुलिसलाई, अहिले पुलिसले अहिले कसरी अपराधलाई चाहिँ नियन्त्रण गर्ने भन्ने कुरामा अब ठुलो उहाँ सरह जस्तोलाई राखेर ठुलो गृह कार्य गर्ने बेला ढिलो भइसक्यो। प्रहरी आक्रमणको तारो पनि भएको छ, बढ्ता आक्षेप पनि प्रहरीमाथि, यसले समग्रमा संस्थालाई बदनाम गर्ने तारो त तपाईँले यो इतिहासको 2007 सालदेखि प्रहरी मात्र आक्रमणको तारो छ। मैले पुलिसलाई जहिले पनि भन्छु, सुरक्षा निकाय भने यो शरीरको छाला जस्तो हो, छालाको केही भ्यालु छैन, अलिकति छाला काटिएर छ्यातिएर केही फरक पर्दैन, तर यहीँबाट एड्सदेखि सबै परेर भाइरस पसेर तपाईँको शरीरलाई नै असर पर्छ। हेर्दाखेरि इन्डिभिजुअल्ली पुलिस केही पनि होइन, तर पुलिसको सुरक्षा र अपराध कन्ट्रोल गर्ने कुराले देशको समग्र सुरक्षामा असर पर्छ। त्यो कुरा सरकारले कहिले बुझेको जस्तो देखेन, किनभने तपाईँको जागिर खाने भने के छ, अहिले त निलम्बन भयो, अर्को पछि निलम्बन भयो, हिजो निलम्बन भयो, अस्ति त्यो दिवस लोहनीलाई समातेर ऊ गरियो, पुलिसले के गरेको छ कसो गरेको छ भन्ने सट्टा अब अलिकति प्रेसर आयो, एउटा आयोग गठन गर्ने साध्य सजिलोबाट भेन्टिलेट गर्ने हो। अहिले आयोग आयो, दुईवटा भइसक्यो, हिजो सुनको आयोग उहाँको फेरि हाकिमै सर्व भएर अहिले इमिग्रेसनको हाकिम हुनुभयो। प्रत्येक आयोग आउँछ, कुन चाहिँ आयोगको चाहिँ तपाईँको सही तरिकाले त्यो यो चोर ठिक भयो भनेर देखाउनु एउटा प्रमाण छ हामीसँग। त्यसले गर्दाखेरि यो छलेर हिँड्ने प्रवृत्ति धेरै भयो जस्तो लाग्छ मलाई। अपराधीलाई समातेर साँच्चीकै देखाउन सक्नु पऱ्यो पुलिसले, यो अपराधी हो, यसलाई मैले यति थुने भनेर चाहिँ गर्नुपर्ने जस्तो लाग्छ। त्यो प्रवृत्तिमा अलिकति अब पोलिटिकल प्रेसर, पोलिटिकल इन्टरफेरेन्स के कारण छन्, धेरै कारणले गर्दा पुलिस चाहिँ तपाईँले भने जस्तै अहिले अलिकति अप्ठ्यारो रणबुल्लोमै छ जस्तो लाग्छ मलाई। म प्राध्यापक ओम गुरुङसँग मैले केही तथ्याङ्क पनि बताएँ, समाजको वस्तुस्थिति जो देखेको तस्विर पनि मैले खुलासा गरेँ। एज ए एउटा मानवशास्त्री, समाजशास्त्रीको नजरमा यो हाम्रो समाज परम्परादेखि बडा सौहार्द ढङ्गले एकले अर्कालाई भाइचाराको रूपमा सम्मान श्रद्धा गरेर हिँड्ने अलिकति उदार टाइपको हाम्रो त्यस्तो खालको कल्चर पनि हो, त्यो के भयो, यो के को उपज हो, कसरी हेरिनुपर्छ? धन्यवाद। अब अहिलेको जुन आपराधिक घटनाहरू चाहिँ दिनानुदिन बढिराखेका छन् र त्यसमा सरकारका अङ्गहरू त्यसलाई नियन्त्रण गर्नमा अलिक अक्षम जस्तो देखिन्छन्, ती सबै कुराहरूको अध्ययन विश्लेषण गर्दाखेरि मलाई के लाग्छ भनेदेखि, हाम्रो समाजको जुन किसिमको विशिष्टता छ र समाजको जुन किसिमको बनोट छ, पहिलो कुरो त्यो नै चाहिँ तपाईँको अहिलेका जिम्मेवार निकायहरूले बुझेकै छैनन्। समाज त एउटा व्यक्तिले त बन्दैन, एउटा जातिले बनेको पनि छैन, समाजको त विविधता छ, त्यो विविधताको एकदम विशेषताहरू पनि छन्, र समाज त्यस्तो खालको विविधता भइसकेपछि समाजमा बस्ने विभिन्न खालका जात जातिका जनताहरूमा विभिन्न खालका चाहिँ तपाईँको विशेषताहरू हुन्छन्। कोही चाहिँ तपाईँको भनौँ मनोरोगको कारण पनि त्यस्ता घटनाहरू घटाउनलाई चाहिँ तपाईँको उद्यत रहन्छन्। जस्तो अहिले तपाईँले भन्नुभयो कि 2 वर्षको बालिकालाई त्यो खालको चाहिँ तपाईँको बलात्कारका केसहरू चाहिँ घटेका छन्, वृद्ध महिलाहरूमाथि बलात्कार चाहिँ भइरहेछन्। यस्ता घटनाहरू भनेको मनोरोगका कारणले हुने घटनाहरू हुन्, तर त्यस्ता अत्यन्त चाहिँ तपाईँको नगन्य हुन्छन्, त्यस्ता 1-2 चाहिँ तपाईँको अपवादको रूपमा घट्ने केसहरू हुन्। तर यहाँ त चाहिँ तपाईँको के हो भनेदेखि एक किसिमको आम बलात्कार जस्तो देखिन्छन्। अहिले यत्रो चाहिँ तपाईँको तथ्याङ्क पेस गर्नुभयो,
45 दिनमा चाहिँ 52 जना घटनाहरू घट्छन् एउटा उपत्यकाभित्र, 225 चाहिँ घटनाहरू चाहिँ देशव्यापी रूपमा घट्छन्। यो भनेको एक किसिमको चाहिँ तपाईँको असाध्य काली लाग्दो चाहिँ घटनाहरू, त्यो त अझ सार्वजनिक भयो, सार्वजनिक भयो, रिपोर्टेड केस, किनभने त्यो रिपोर्टेड विभिन्न कारण, रिपोर्ट विभिन्न कारणले, किनभने अब एउटा भनौँ न शरमको कारणले, त्यस्तो बाध्यताको कारणले, एउटा डर धम्कीको कारणले, त्रासको कारणले, विभिन्न खालका प्रलोभनको कारणले लुकाइएका घटनाहरू कति होला नि, त्यो चाहिँ तपाईँको खोजी चाहिँ गर्न त बाँकी नै छ। तर जे अहिले चाहिँ तपाईँको एउटा सतहीमा आएको छ, ती घटनाहरू हेर्दा र घटनाको विशेषताहरू हेर्दा पनि हामीले कस्तो लाग्छ भनेदेखि, अब यति बेला त सरकारलाई लाज लाग्नुपर्ने हो, किनभनेदेखि तपाईँको नागरिकको एउटा चाहिँ तपाईँको जीवधनको सुरक्षा गर्ने, शान्ति सुरक्षा चाहिँ दिने भनेर जुन किसिमको राज्य सरकार चाहिँ तपाईँको खडा भएको छ, नियन्त्रण चाहिँ के अरे विभिन्न खाने अङ्गहरू खडा भएको छन्, तिनलाई त लाज लाग्नुपर्ने हो। तर यहाँको सरकारलाई कति पनि चाहिँ लाज चाहिँ छैन तपाईँको, है बरु त्यसलाई चाहिँ ढाकछोप गर्ने प्रयत्न गर्छ। अब यति बेला शान्ति सुरक्षाको चाहिँ जिम्मा लिएको गृह मन्त्रालय त्यो असाध्य चाहिँ तपाईँको एउटा संवेदनशील चाहिँ तपाईँ नभएर संवेदनविहीन भएको छ देखिन्छ। विभिन्न खालका आयोगहरू गठन गर्ने, व्यक्ति चाहिँ फेरेको फेरि गर्ने, त्यसले त घटना त नियन्त्रण त हुँदैन है। अघि उहाँले चाहिँ तपाईँको एआइजिपीले जस्तो भन्नुभयो जस्तो, यो घटनाको छानबिन खालि एउटा पक्षले मात्रै गरेर हुँदैन कि, एउटा व्यक्तिले मात्रै गरेर पनि हुँदैन, किनभनेदेखि यो चाहिँ तपाईँको समाजको परिवेश के हो, कुन परिवेशमा, कुन सामाजिक परिवेशमा ती घटनाहरू घटिरहेछन्, कस्ता चाहिँ तपाईँको व्यक्तिहरू, कस्ता समाजका चाहिँ तपाईँको ती चाहिँ तत्त्वहरू चाहिँ त्यसमा सक्रिय छन्, संलग्न छन् भन्ने खालको परिवेशमा चाहिँ तपाईँको छानबिन गर्नको लागि खालि पुलिस प्रभागलाई मात्र चाहिँ जिम्मा दिने अथवा सरकारका चाहिँ तपाईँको उच्च पदस्थ कर्मचारीलाई मात्र चाहिँ छानबिन चाहिँ गर्न जिम्मा दिने होइन। यो त एउटा विज्ञहरूको चाहिँ टोली बनाउनु पर्ने, जहाँ उहाँले साइन्स भन्नुभयो, साइन्सले त्यो फाइनल चाहिँ तपाईँको रिजल्ट दिने हो। तर साइन्सलाई टेवा पुर्याउने अर्को सोसल साइन्स हो है। सोसल साइन्सले चाहिँ तपाईँको त्यसका आचरण व्यवहार त्यो चाहिँ परिवेश सबै हेर्छ है। त्यो अनुसारको वातावरण, सामाजिक वातावरण के हो, त्यो घटना घटाउनु पर्ने सामाजिक वातावरण के हो, राजनीतिक वातावरण के हो, अरू खालको चाहिँ तपाईँको विभिन्न चाहिँ ऐतिहासिक वातावरणदेखि लिएर हरेक खालको चाहिँ तपाईँको वातावरण हेर्छ। त्यसको आधारमा उसले एक खालको चाहिँ तपाईँको विश्लेषण व्याख्या त्यसका चाहिँ कारणहरू निकाल्छ, अनि साइन्सले त्यसलाई चाहिँ तपाईँको टेस्टिफाई गर्छ, त्यसलाई चाहिँ तपाईँको साइन्सले प्रमाणित गर्ने। त्यसपछि सिमेन्टका कुराहरू आए होइन, डिएनएका कुराहरू आए, त्यो भनेको सोसल साइन्सले कन्फ्युजन भएका कुराहरू, सोसल साइन्सले सबै कुरोमा चाहिँ तपाईँको व्याख्या विश्लेषण गर्न नसकेका अथवा यकिन गर्न नसकेकालाई पक्का चाहिँ तपाईँको विज्ञानले चाहिँ तपाईँको त्यसलाई चाहिँ तपाईँको टेस्टिफाई गर्ने, त्यसरी चाहिँ जान्नुपर्ने एउटा। त्यस कारणले यो छानबिनको प्रक्रिया र छानबिनको चाहिँ तपाईँको तर तरिका नै चाहिँ तपाईँको यहाँ चाहिँ डिफेक्टिभ छ, किनभनेदेखि यसले नै देखाउँछ कि घटनामा घटेका, घटना घटाइएका पीडितलाई चाहिँ तपाईँको जुन किसिमको उद्धार दिनुपर्ने हो, त्योभन्दा पीडितलाई चाहिँ तपाईँको कसरी हुन्छ उन्मुक्ति दिने खालको चाहिँ तपाईँको त्यहाँ हुन्छ। अब राजनैतिक दृष्टिकोणले हेर्ने भनेदेखि राज्य सरकार बिल्कुलै चाहिँ तपाईँ असक्षम देखिन्छ। यति बेला त गृहमन्त्रीले त नैतिकताको आधारमा पनि राजीनामा दिनुपर्ने स्थिति हो, किनभनेदेखि एउटा व्यक्तिको घटना चाहिँ घटेपछि, अपराध घटेपछि यत्रो चाहिँ तपाईँको 45 दिन हुने बेन हुनेसम्म त्यसको अटोपट्टो छैन है। त्यो त त्यत्तिकै छ, भइरहेका पक्रिरहेका त्यो खालको चाहिँ तपाईँको जुन अपराधीहरू छन् तिनलाई पनि उन्मुक्ति दिइरहेको छन् धमाधम। हेर्नुहोस् तपाईँको अस्ति त्यत्रो 38 किलोको त्यत्रो चाहिँ तपाईँको काण्ड देशव्यापी रूपमा नभएर अन्तर्राष्ट्रिय चाहिँ रूपमा सुनको काण्ड, त्यो त प्रहरी छुटिसके, त्यो छुटिसके, अनि त्यसपछि तपाईँको त्यो सिन्डिकेटको कुरो आयो, त्यो पनि त्यस्तै खालको लथालिङ्गै भयो। अब चाहिँ तपाईँ भ्रष्टाचारको कुरो आयो, त्यो पनि चाहिँ यसो हुन्छ भन्छ, कोही प्रधानमन्त्रीको चाहिँ तपाईँको नजिकको पऱ्यो भनेर चाहिँ छुटाउने, कोही चाहिँ तपाईँको अहिलेको हुनेवाला प्रधानमन्त्री भनेर दाबी गर्ने, अथवा चाहिँ तपाईँको अर्को है कि नेताको प्रभावमा चाहिँ पऱ्यो, त्यसकै घरमा म बसिरहेको छु, त्यसकैमै काण्डमा म चिन्नु, त्यसलाई चाहिँ सामसुम पारा भने गृहमन्त्री जे भएछ निर्णय भनेर चाहिँ तपाईँ एउटा कुरा उठाउँछ अनि त्यसपछि सामसुम पार्छ। यस्तो खालको सरकार भएपछि अनि यस्तो खालको मूल भएपछि त्यसबाट बग्ने पानीहरू त फोहोर नै हुन्छन् है। त्यस कारणले मनोबल बढाउने काम गरिरहेछ है। राज्य पक्ष राजनीतिक चाहिँ तपाईँको यो जुन किसिमको चाहिँ दलहरू छन् यिनीहरू नै चाहिँ मलाई त एकदम मूल छन् कि। समाज त मिलेर बसेको छ भित्र, जनता त मिलेर बस्न चाहन्छन्, उनीहरूले एक आपसमा सौहार्द सद्भावहरू बढाउँछन्, बरु मिलिरहेका जनतालाई फुटाउने काम है, एक पक्षलाई चाहिँ असाध्य चाहिँ पक्ष पोषण गर्ने, अर्को पक्षलाई चाहिँ तपाईँको एकदम तिरस्कार गर्ने, तिनलाई चाहिँ तपाईँको
पाखा लगाउने है काम चाहिँ राज्य पक्षले गरिसकेपछि ती चाहिँ अपराधीहरू त जो छन् उनीहरूलाई त आत्मबल बनाएछ के भयो त चाहिँ मेरो चाहिँ तपाईँको नजिकको चाहिँ सरकार छ मेरो चाहिँ तपाईँको नजिकको चाहिँ है कि राजनीतिक दलका नेता छन् भन्ने हिसाबले उनीहरूलाई चाहिँ तपाईँको त्यो संरक्षण चाहिँ भइराख्या उनीहरूले अनुभूति गर्छन् त्यसको आधारमा विभिन्न खालका घटनाहरू घटाउँछन् एउटा त्यो पक्ष त्यो अर्को पक्ष के पनि छ भने तपाईँको जसरी हुन्छ देशमा चाहिँ तपाईँको अशान्ति चाहिँ तपाईँको मचाउने अस्थिरता ल्याउने आतङ्कित बनाउने है अनिश्चितता फैलाउने त्यो खालको शक्तिहरू पनि उद्दन्न छन् तपाईँको त्यस कारणले उनीहरूले पनि प्लान छन् त्यस कारण त्यो गरिसकेपछि अहिलेको जुन व्यवस्था यसलाई चाहिँ तपाईँको फेरि चाहिँ तपाईँको यो त चाहिँ तपाईँको भएन है यसले त यस्तो खालको चाहिँ उप ल्याउँदो रहेछ र व्यवस्थालाई नै चाहिँ तपाईँको खतम पार्ने पनि उनीहरू चाहिँ उद्योग छन् हेर्नुहोस् तपाईँको त्यसमा स्वयं सरकार पनि लागिरहेछ राज्य पक्ष पनि लागिरहेछ भन्ने मलाई लाग्छ होइन भनेदेखि त यत्रो घटना घट्दाखेरि यो त लाज मर्नु पर्ने नि सरकारलाई त एउटा नैतिकताको हिसाबले पनि वास्तवमा हुने सरकार नै चाहिँ तपाईँको बेकममा भइसक्यो निकममा भइसक्यो त्यस्तो खालको चाहिँ तपाईँको अवस्थामा अझै पनि त्यसलाई ढाकछोप गरिरहेको छ हामीले चाहिँ तपाईँको शान्ति सुरक्षाको ग्यारेन्टी दिन्छौँ भनेको छ हेर्नुहोस् एउटा चाहिँ समिति त्यो आयोगमा बसेकोले राजीनामा दियो मलाई थ्रिटेनिङ आयो धम्की आयो ज्यानको खतरा हो भनेर राजीनामा दियो त्यसलाई हामीले ग्यारेन्टी गऱ्यौँ भने त्यसलाई फर्काउँ त्यो फर्काउनुको अर्थ के हो उसले जबकै राजीनामा दिइसकेको छ फेरि त्यसैलाई राख्नु काम गर्दै म जिम्मेवारीपूर्वक प्रस्तुत हुन्छु भन्छ यो बुझिन भन्छ त्यस कारणले यस्तो खालको स्थिति भएपछि ती चाहिँ घटना घटाउने ती अपराधीहरूलाई त्यो खालका चाहिँ तपाईँको व्यक्तिहरूलाई अनि चाहिँ तपाईँको उत्साह मिल्दैन केही पनि हुँदैन यहाँ चाहिँ तपाईँ एकछिन चाहिँ तपाईँ हो हल्ला हुन्छ त्यस पछाडि सामसुम हुन्छ अहिले त नागरिक स्तरबाटै जनस्तरबाटै निर्मला चाहिँ तपाईँको उसको हत्याकाण्डमा बलात्कारपछिको हत्याकाण्डमा देशव्यापी रूपमा एउटा आन्दोलन भएको छ र यसलाई चाहिँ तपाईँको गर्न सकेको छैन हिजो जस्तो काण्ड हो भने त सिन्डिकेटको काण्ड जस्तो हो भनेदेखि सुन तस्करीको काण्ड जस्तो भ्रष्टाचार काण्ड त्यति सबैलाई सरकार त हुँदैन भने सरकार राखेर चास त्यो चाहिँ साध्य पनि हुँदैन त्यस्तो स्थितिमा त यो काण्ड पनि चाहिँ तपाईँको त्यतिकै जान्थ्यो तर यहाँ त स्थानीय जनता त्यति उठिरहेछन् देशव्यापी रूपमा चाहिँ अरूले चाहिँ समर्थन गरिरहेछन् महिलाहरू चाहिँ उत्रिरहेछन् राजनैतिक दलका चाहिँ तपाईँको ऊ नै लागिरहेका छन् संयन्त्र नै लागिरहेछन् अरू सरकार बाहिर भएका सत्ता बाहिर भएका अनि त्यसको प्रेसरले है हामी चाहिँ तपाईँको शान्ति सुरक्षाको ग्यारेन्टी गर्छ सुनिश्चित प्रदान गर्छौँ भनेर सरकारले चाहिँ तपाईँको त्यो चाहिँ मुखले चाहिँ भनिरहेछ तर वास्तवमा सरकार नै चाहिँ तपाईँको यो चाहिँ असक्षम भएको हुनाले यो चाहिँ तपाईँको यस्ता घटनाहरू घट्यो मैले दुई विषय यहाँलाई थपेँ है त्यो इतिहासको त्यो कालखण्ड यसो हेर्दाखेरि मनुस्मृतिले जो बलात्कारी छ त्यसलाई मृत्युदण्ड दिनुपर्छ भनेर भन्दो रहेछ पछिल्लो घटना यसो हेर्दाखेरि धार्मिक अगुवाहरू हिन्दू बुद्ध क्रिस्चियन इस्लाम यी सबै धर्मका धर्मभीरुहरू यिनीहरूबाट डरलाग्दो ढङ्गले त्यो बलात्कारका घटना जबरजस्ती त्यो प्रलोभन नपारेर महिलाहरूलाई शिकार बनाएको त्यस्ता घटना नेपाल भारत पादरीहरू पश्चिमा देशहरू इस्लामिक कन्ट्रीहरूमा यस्तो देखिन्छ धर्मको आडमा पनि बढी नै भएको देखिन्छ यो संसारको घटना हेर्दा सबभन्दा बलात्कारका बढी घटना हुने चाहिँ दक्षिण अफ्रिकामा संसारको एक नम्बर बलात्कारीहरूको बढ्ता वर्चस्व भएको देश रहेछ दुई नम्बर स्विडेन तिन नम्बर अमेरिका चार नम्बर बेलायत पाँचौँ नम्बरमा हाम्रो छिमेकी देश भारत पर्दो रहेछ यो समग्र हेर्दा क्रिस्चियन कम्युनिटी पनि छ हिन्दूमा पनि छ मुस्लिम कम्युनिटीमा पनि छ इस्लामहरूको त त्यो धेरै कुरा थाहा नै पत्तो अत्तै हुँदैन त्यो गर्दा गर्दा बुद्धिस्ट कम्युनिटी पनि बुद्धिस्टमा पनि अब त्यो रामबहादुर बमजनको घटना एकजना महिला सार्वजनिक रूपमा भनिन् म सहित पाँचजना जो बाह्रमा उनी जङ्गलमा बस्छ भन्छन् उनलाई अब नयाँ बुद्धको रूपमा पनि कतिपयले त्यो प्रस्तुत गरेका थिए म सहित पाँचजना उप उसले बारम्बार बलात्कार गरेको छ ऊ आफ्नो अर्धाङ्गिनी श्रीमती नभएको वखतमा भनौँ त्यो महिलाले दाबीका साथ भनेकी छिन् अब त्यहाँ पनि खास प्रहरीले त्यति चासो देखाएको जस्तो देखिँदैन अहिलेसम्मको यो तपाईँ हामी अहिले जो लाइभ टेलिकास्टमा छौँ यस बेलासम्मको त्यस्तो देखिँदैन यो समग्र यो अवस्थालाई चाहिँ एज अ एउटा मानवशास्त्री समाजशास्त्री यो फरक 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 कुनै एउटा धर्म सम्प्रदाय व्यक्तिसँग सम्बन्धित देखिँदैन यो यस यो के हो यो तस्विर चाहिँ अनि यो त तपाईँको धर्मको नाममा भएका यस्ता खालका बलात्कारका घटनाहरू शोषण अन्य अत्याचार दमनको घटनाहरू विभेदका घटनाहरू त यो अहिलेदेखि नै धेरै पहिलादेखि नै हो है त्यसैले एउटा चाहिँ तपाईँको
वामपन्थी चाहिँ विचारको पनि म चाहिँ तपाईँको पक्षपोषक हुनेको नाताले म के भन्छु भने यो धर्म हुने सरकार छ, वामपन्थीकै सरकार छ, वामपन्थी त्यो चाहिँ त्यसलाई वामपन्थी भनिदिनँ, त्यो कम्युनिस्ट भन्ने उनीहरूले दावी गरे पनि तिनीहरू चाहिँ सहीमा होइनन्, किनभनेदेखि त्यो त अब धेरैले चाहिँ तपाईँको विश्लेषण गरेका छन्, नामको चाहिँ कम्युनिस्टहरू हुन्, कामका ती चाहिँ तपाईँको ती अरू नै हुन् है, अब के हुन् त्यो जनताले नै मूल्याङ्कन गरेका छन्। अब धर्म भनेको चाहिँ तपाईँको अफिम हो भनेर चाहिँ तपाईँको भनिरहेछ नि, धर्मको नाममा त विभिन्न खालका चाहिँ भनौँ न अनैतिक कार्यहरू भइरहेछन् है, अब त्यो मुस्लिममा पनि भएको छ, क्रिस्चियनमा पनि भएको छ, हिन्दूमा त झन् बढी भएको छ, इन्डियामा त हेर्नुहोस् तपाईँको प्रत्येक चाहिँ त उसमा त्यो शङ्कराचार्यदेखि लिएर सबैमा चाहिँ सबै सबै घटना त्यस्तोहरूले भइराखेको हुनाले त्यसले चाहिँ तपाईँको एकदम चाहिँ तपाईँको भनौँ न विभिन्न खालका चाहिँ आपराधिक घटनाहरू घटाउँछन् है, विभिन्न खालका धर्मको मोहमा पारेर है, अब के भन्छ बाबालाई चाहिँ आत्मसमर्पण गरौँ, भौतिक चाहिँ रूपमा हरेक रूपमा चाहिँ आत्मसमर्पण गरौँ भन्ने अँध्यारो कोठामा लैजाने अनि जे भएको चाहिँ नभएको सबै गर्ने चाहिँ तपाईँको देखियो है, आत्मसमर्पणको नाममा डिभोसनको नाममा है, त्यस्तो खालको चाहिँ तपाईँको घटनाहरू चाहिँ भयो, बाबाको प्रसाद ग्रहण गर्ने है, र त्यसमा परिवारैजन पनि लाग्ने हेर्नुहोस् तपाईँको है, त्यो समाज लाग्ने तिनका चाहिँ तपाईँको आउरे बाउरे चाहिँ सबै चाहिँ लागेर त्यसरी चाहिँ तपाईँको कति किशोरीहरूलाई कति चाहिँ तपाईँहरूलाई गराएको चाहिँ घटनाहरू मैले प्रत्यक्ष देखेँ, म इन्डियामा हुने बेलामा पनि त्यस्ता घटनाहरू भएको हुनाले मैले चाहिँ तपाईँको त्यो गरेको थिएँ, त्यस कारणले धर्मको नाममा त भइरहेछ, त्यसो भएको हुनाले यो धर्मलाई राज्यले प्रशय दिनु हुँदैन, यसको नाममा विभिन्न खालका चाहिँ तपाईँको अन्याय अत्याचार शोषणहरू हुन्छन्, यो खालका चाहिँ तपाईँको एउटा भनौँ न त्यसलाई चाहिँ तपाईँको उत्पीडन हुन्छन्, त्यस कारणले धर्मलाई राज्यले एउट दिनुहुन्न, आश्रय दिनुहुन्न, प्रशय दिनुहुन्न, धर्म भनेको स्वतन्त्र रूपमा कसले मान्नेले मान नमान्नेले नमान जे धर्म आस्था लाग्छ त्यसमा विश्वास गर, तर राज्यले एउटा धर्म चाहिँ तपाईँलाई चाहिँ तपाईँको विशेष चाहिँ उ दिनुहुन्न भन्ने कुरो त हामीले चाहिँ आवाज उठाइराखेकै छौँ, धर्म निरपेक्ष गराऊ देशलाई है, धर्म निरपेक्ष गराउँदाखेरि चाहिँ तपाईँको आस्था भएकोले मान्छन्, आस्था नभएकोले मान्दैनन्, किन धर्म भनेको चाहिँ त चिजले धेरै चिज चाहिँ तपाईँको बिगार्छ है, अब केही चाहिँ राम्रो काम पनि गरे होला नि, त्यो काम त चाहिँ तपाईँको राम्रो कामको मूल्याङ्कन गर्छन्, तर के हुन्छ नि तपाईँको नराम्रो काम नै बढी चाहिँ तपाईँको एक्सपोज हुन्छ, नराम्रो कामलाई नै मान्छेले बढी चाहिँ टार्गेट गरिराखेका हुन्छन्, देखिराखेका हुन्छन्, त्यस कारणले धर्मको नाममा राज्यले कुनै किसिमको विभेद गर्न पाइँदैन, त्यो तपाईँको एक किसिमको अफिम हो, विभिन्न खालका चाहिँ तपाईँको त्यहाँ चाहिँ जाल जेल मोह चाहिँ तपाईँ लोभ प्रलोभन हरेक चाहिँ तपाईँको गरेर धर्मले पनि यस्तो गर्छ भन्ने कुरो त हामीले चाहिँ वकालत नै गरिरहेको छौँ, त्यस कारणले त्यो खालको चाहिँ तपाईँको छ, तर नेपालमा अब विडम्बना के छ भनेदेखि तपाईँको फेरि पनि त्यही धर्मलाई चाहिँ तपाईँको एउटा चाहिँ समुदायको एउटा जातिको धर्म एउटा चाहिँ समुदायको धर्मलाई फेरि चाहिँ तपाईँको राज्यले धर्म मानेको छ है, हिन्दू धर्म चाहिँ राज्य भनेर घोषणा नगरे पनि है धर्मनिष्ठ भनेको छ, धर्मनिष्ठको चाहिँ तपाईँको मूल उद्देश्य भनेको त सनातन धर्मकै रक्षा भनेर चाहिँ भनेको छ, त्यस कारणले यो चाहिँ तपाईँको असाध्यै चाहिँ तपाईँको विभेदकारी चाहिँ धर्म हो, यो विभेद भएको छ, हिन्दू धर्म जस्तो विकृति मैले अरू धर्ममा देखेको छैन, मैले बुझेको छैन, त्यो भएर नै त्यसको विरुद्धमा चाहिँ बुद्ध जैन धर्म अगुवाहरू समस्याका रूपमा देखा परे, त्यसकै विरुद्धमा अब म रविराज थापा पूर्व एआई साहबसँग त्यो समग्र घटना हेर्दा यो कञ्चनपुरकी निर्मला पन्तको घटना जसरी ओभरग्राउन्ड भयो, जुन ढङ्गले जनउवार काठमाडौँमा ठुलो प्रेसर पनि बिल्डअप भएको छ र सरकार नै लिगिलिगी हल्लिएको अवस्था छ, तर योभन्दा अरू घटनाहरू कति घटेकै छँदैछन्, मारिएका पनि छन्, बलात्कार पनि भएका छन्, तर यो प्रकरणमा चाहिँ मानिस बढ्दा सङ्गठित ढङ्गले आए, यसको पछाडिको केही कारण हुनसक्छ, त्यो म स्टडीले के देखाउँछ त्यस्तो, त्यो त अब अहिले डाक्टर साहले अहिले के भन्नुभयो भने उहाँले अहिले धार्मिक पक्ष हेर्नुभयो, उनलाई सामाजिक राजनैतिक पक्ष पुलिसै भए पनि म हेर्न चाहन्छु, म त के भने तपाईँको 2036 सालको आन्दोलनमा म इन्सपेक्टर सडकमा थिएँ, 46 सालमा म डिएसपी भएर सडकमै थिएँ, त्यो आन्दोलन मैले मेरो अगाडि भएको हो, त्यसपछि तपाईँको अस्ति 62-63 हामी सस्पेन्डै पनि भयो होइन, त्यसले गर्दाखेरि यो सबै कुरा हेर्दाखेरि सबै कुरा धर्म मात्रै हाल्नु मिल्ला जस्तो लाग्दैन, किनकि धर्मको बारे खराब हो भन्ने कुरा शङ्कराचार्यले नै यो आडम्बरमा जानुहुन्न कर्मकाण्डी हुनुहुन्न भनेर त उसको फिलोसफी त ठुलो छ नि, फिलोसफीमा जानु पऱ्यो, अब धर्मकै कुरा गर्दाखेरि फेरि क्रिस्चियनको अहिले भट्टाभट 11-12 वर्षकोलाई पादरी हो, त्यो अमेरिका पुरै अमेरिका हो, पपले कार्यवाही गर्न सकेका छन् किनभने पप भनेको अमेरिकनहरूको पादरीले पैसा दिएर बनाएको मान्छे,
त्यसले गर्दाखेरि तपाईँको त्यसले गर्दा पनि फेरि घर घरमा ढोका ढोका हिँड्ने पनि त्यो पनि त्यो धर्मकै नाममा भइरहेको छ, त्यसले पनि समाजमा छ। मैले कसरी हेरिरहेको छु भने म पनि अब यो एकदम अहिलेसम्मको उसमा सबै सामाजिक परिवर्तन हेर्दाखेरि शान्त हार्मोनियस परिवारमा कुन कुन कुराले अहिले यहाँ असर परिरहेको छ भन्दा प्रत्येक पटक एउटा एउटा सानो इस्यु आउँछ त्यसले देश हल्लाउँछ। ऋतिक रोशनको कुरा गर्नुहोस्, अस्ति एसिड फाल्ने बेलामा फेरि काठमाडौँ हल्लियो, त्यसपछि उसमा हल्लियो, प्रत्येक एउटा एउटा घटनाले अहिले विप्लवको मान्छेले समातेको छ, त्यो समाते फेरि अदालतले छोड्ने, फेरि उसले समाते, फेरि माओवादीको मलाई सम्झना, त्यहाँ पनि त्यस्तै हुन्थ्यो पहिला भन्दा। यो त यति धेरै आइरहेको छ, ओभरअल पिक्चर यो साइडमा सरकार गएको छ, सुरक्षा शान्ति सुरक्षामा सरकारको यो पोलिसी भन्ने कुरो नै आउन नसकेर फाजिलमा तपाईँको अब दरबन्दीभन्दा बढी पाँचजना एआइजी पनि भए, अब आइजीहरू पुरै यता मिटिङ उता मिटिङ भयो, अफिसमा बसेर काम गर्न कति पाइरहेका छन्, उसमा कति हस्तक्षेप हुन्छ, आइजीले बोल्ने ठाउँमा गृहमन्त्री र प्रधानमन्त्री बोलिरहेका हुन्छन् भन्दाखेरि यो को कतापट्टि छ थाहै छैन। र सिम्पल कुरा के भने अपराध शास्त्रमा भन्ने कुरा हो, जुनसुकै धर्म जुनसुकै जाति जुनसुकै कुरा होस् अपराध भने अपराधै हो, त्यसलाई क्राइमलाई चाहिँ कसरी एड्रेस गर्नुपर्छ भन्ने एकदम क्लियर एकै ट्रिट्स हुनुपर्छ, स्पष्ट एउटा पोलिसी भएर। किन हिजो अस्ति हाम्रो के थियो बाबुबाजेहरूलाई कानुनले मलाई यसो गर्नुहुन्न है, यो मूल्य मान्यता भन्छ, भ्यालु भन्छ, मोरल सिस्टम भन्छ, सोसियल मोरालिटी भन्छ, त्यो सबैको नाममा नियन्त्रण गर्ने त्यो सबै कुरालाई तपाईँले त्यो एउटा कुनै एक्सक्युज बनाएर उ गर्ने, कसैले क्वेसन गर्यो भने त्यसलाई एउटा डाइभर्सन दिने, अनि कसैले अझै बढी क्वेसन गरे भने त्यसको एउटा निकाय स्केप गोट खोजेर त्यसरी दुई जनाको जाहिर खाइदिने, त्यस्तो तरिकाले त्यो टाकटुके टालटुले नीतिले चाहिँ तपाईँको सुरक्षा हुँदैन। अब यो निर्मला केस कहिलेकाहीँ ठुलो हुन्छ, कुनै केस कुनै कुरा सानो हुन्छ, कुनै कुराले देशै हल्लाउँछ, किनभने भुट्टोलाई तपाईँको झुन्ड्याउँदाखेरि जनमत सङ्ग्रह भएको हो है, जुल्फिकार अली भुट्टो जुल्फिकार अली भुट्टोले गर्दा त्यहाँ विरोध गर्न गयो, त्यहाँ पुलिसले अलिकति मिसह्यान्डल गरेको थियो, त्यसले त्यसको रिजल्ट आयो, त्यहाँ भयो अलिकति ह्यान्डल गर्न सक्छ। 46 साल 47 सालमा प्रत्येक एउटा सानो इस्युले परालले चाहिँ तपाईँको घरै जलाउँछ। यो यस्तो यस्तो कुरालाई तपाईँले भन्नुभयो, सरले भन्नुभयो, सेन्सिटिभिटी, यो बिना हामी चल्न सक्छौँ, हामीले जे भन्यो त्यही हुन्छ, हामीले माइकबाट जे भन्यो, अब जनता धेरै बोल्न सक्ने भयो, अब प्रत्येक प्रत्येक कुराले सरकार लड्न सक्छ, किनभने आफू चाहिँ कन्फिडेन्स नहुने, आफ्नो एउटा खुट्टा दह्रो भएन भने सडक प्रत्येक कुरामा किन यो अब हरेक कुरा सडकले निर्णय गरिरहेको छ, अहिले हरेक कुरा सडकमै आउन थालेका छन्, त्यो हामीले नै सिकाएको हो। त्यसलाई पुलिसले किन सकेर सकेन, पुलिसले सक्दैन, यो तरिकाले पुलिसले कहाँ सक्छ, पुलिसको मात्र काम हो र पुलिस इज नट द सल्युसन अफ अल, तपाईँको सबै कुराको सल्युसन त होइन। तर अब के छ भन्दाखेरि यताउति गऱ्यो त्यसलाई मात्रै हेऱ्यो त अब पुलिसले पनि बुझ्नु पऱ्यो, हेर भाइ सबै हामीलाई यो गर्नुहुन्न भन्दाखेरि सरकार निकायले पनि बोल्न सक्छ। यससँगै यहाँले एउटा विषय ठ्याक्क जोड दिनुभयो, त्यो मलाई अलिक थप प्रश्न गर्न मन लाग्यो, जस्तो कार्यपालिका व्यवस्थापिका न्यायपालिका शक्ति पृथकीकरणको सिद्धान्त छ, यिनीहरूको आफ्नो जिम्मेवारी दायित्वहरू छ। जस्तो यो विप्लवको कुरा गर्नु, मैले ठ्याक्कै यो सोध्न मन लाग्यो, विप्लव पार्टीको एउटा नेता पक्राउ गर्छ, कोर्टले रिहा गर्न आदेश दिन्छ, कोर्टको परिसरबाटै त्यो प्रहरीले फेरि पक्राउ गरेर जान्छ, यो भएको के बताउनुहोस् त, किनभने कानुनी राजको हामी कुरा गर्छौँ, त्यो कानुनी राज भनेको त्यो कोर्टले रिहा गर्न भन्छ अनि प्रहरीसँग छ, त्यहाँ बदनाम त प्रहरी हुन्छ, यो को को जिम्मेवारी, यो समग्रमा के भएको, यो यो फेरि अर्को कथा मतलब यससँग जोडिएको हुनाले हो नि त, हामी अर्को प्रसङ्गमा कुरा गर्छौँ। पृथकीकरण भन्नुहुन्छ सरकारको सबभन्दा बलियो एपरेटस भने क्रिमिनल जस्टिस सिस्टममा सबभन्दा बलियो एपरेटस पुलिस हो। अब पुलिसको आइजी कति पटक भइसक्यो तपाईँको अदालतले बनाउन थालेछ, अब यो कहाँ छ, यो एक्जिक्युटिभको मान्छे को चिफ हुन्छ को हुन्छ भन्ने कुरा अदालतले डिसाइड गर्नुपर्ने अवस्था आएको छ नेपालमा। अब मैले त अस्ति हाम्रा पुराना हाम्रा कलिग्सहरू छन् बिचरा 23 पुलिस आइजी एआइजी डिआइजी सबै एकैचोटि राणाको पालामा जस्तो तपाईँको पजनी जस्तो हुन्छ, 30 वर्ष भनेको छ, दोस्रो पटकमा 13 गए। नेपालका अलिकति क्रेडिबिलिटी भएका राम्रा पुरानो अनुभवी पुलिस सबै 30 वर्षको नाममा 52-53 वर्षमा सबै घर जान्छन्, हामी पनि अहिले घर भए 12 वर्ष भयो। अब अहिले यङ मान्छेलाई के प्रमोसन दिनलाई तपाईँको डिआइजीबाट एकैचोटि डबल प्रमोसनबाट आइजानुपर्छ, मेच्युरिटी लेभल ट्रेनिङ एक्सपिरियन्स त्यो पनि छैन। यो सबै कुरामा चाहिँ तपाईँको के छ भन्दाखेरि विप्लवको कुरा गर्नुभयो, त्यो कुरा त हामीले पहिला माओवादी खडेर समातेर थुनेकोलाई अदालतले चाहिँ प्रमाण पुगेन भनेर छोड्ने अनि फेरि समात्ने फेरि छोड्ने, त्यो
एउटै कुरा पुनरावृत्ति, भोलि यो कुरा मधेसीमा आउन सक्ला, भोलि फेरि त्यता पनि अर्को छ, यो त प्रत्येक तपाईँले एउटा एउटा पाल ग्याप छोड्दै हुनुहुन्छ। यो सडकमा अहिले पाल पाल परेको छ नि, त्यो सेक्युरिटी सिस्टममा धेरै पाल परेपछि त तपाईँको जोल्डिङ खाने भए के गर्छ गाडीले? दिस इज अ प्रब्लम। त्यो कसरी भइरहेको छ भन्ने कुरो अब हिजो अस्ति सर धेरै मान्छेहरू थिङ्क ट्याङ्क भनेर धेरै बोले, मैले हेरेको थिएँ पदम कुमार के कृष्ण पहाडीदेखि लिएर दमन ढुङ्गानादेखि लिएर हाम्रो पाण्डे सर हुनुहुन्थ्यो, अब सबै कुराको ठिङ ठ्याङ कता कता बोल्नै छाडे। अब देशमा यो भइरहेको छ, सोसाइटीका ह्युमन राइट एक्टिभिस्टका नाममा यिनीहरू फ्रन्टमा आउँथे एक समय, विदेशी आए, आर्मी आयो, को आयो नि यहाँ, संसारभरिका सुरक्षा विद आएर नेपाल त यस्तो बोलेर त्यो बोलीको समूहै भएन बोल्ने हो मान्छे। अब यहाँ त हामी कता गइराखेका छौँ, सबैले के देखिराखेका छन्, जनताले के खोजिराखेका छन्, पुलिसले के गर्नुपर्ने हो, सबै कुरा चाहिँ अब कतापट्टि र के हुने हो भोलिको भन्ने कुरा अलिकति गाह्रो छ। त्यसले गर्दाखेरि यो गम्भीर छ। अब यसमा चाहिँ एउटा कुरा चाहिँ के भने, विदेशीको यसमा कति इन्ट्रेस्ट र हस्तक्षेप छ, यसमा कति स्वदेशीले गर्न नसकेका हो, कति विदेशीको प्रेसरमा परेर गर्नु परेको हो, त्यो चाहिँ सबभन्दा ठुलो कुरो हो। म प्रोफेसर ओम गुरुङसँग, यो जुन हाम्रो समाजमा जुन विकृत रूप देखियो, सम्पूर्ण हाम्रा संयन्त्रहरू फेलर, राजनीतिक वृत्त त्यसप्रति आक्षेप छ, न्यायालयको बारेमा प्रश्न छ, अब व्यवस्थापिक कार्यपालिका व्यवस्थापिका न्यायपालिका उपरै मान्छेले औलो ठड्याएका छन्, सुरक्षा संयन्त्र त्यसका हेल्पिङ ह्यान्डहरू सुरक्षा संयन्त्र उप अब यो अवस्था देखियो। हाम्रा जो सिभिल सोसाइटी, जो नागरिक समाजका सोकल्ड अगुवा भन्छुमा, यी मानिसहरू एक समय बडा सडकमा एकदम उफ्री पाफ्री गर्थे, ह्युमन राइटको कुरा गर्थे, ती मानवाधिकार कुरा गर्ने छन् फेरि एनजिओ आइएनजिओबाट, ती कहाँ हराए अहिले? ती सिभिल सोसाइटीका नाममा उफ्रने मानिसहरू कहाँ हराए? नागरिक समाज उप मानिसहरूको यो दलगत स्वार्थमा लपेटिएको भन्ने ढङ्गले मानिसले प्रश्न गर्छन् के यो के भएको, हाम्रो समाज नथेकिने दिशातर्फ, अर्थात् ठुलो हामी एउटा आँधी आउनु पूर्वको यो शून्यताको अवस्थातर्फ उन्मुख भइरहेछौँ कि के भएको? संविधान सभा मार्फत संविधान जारी हुने, यत्रो ठुलो उपलब्धि हुने, कत्रो कत्रो परिवर्तन भयो भनेर छ, देश परदेशमा परिणत भएको छ, परदेश भन्छ नि, सातवटा प्रदेश भएको छ, आत्मनिर्णयको अधिकार सहितमा जानुपर्छ भन्ने दृष्टिकोण पनि छ, के भएको यो? अब बडो यो इन्ट्रेस्टिङ चाहिँ कुराहरू के छन् भनेदेखि तपाईँको, अब यो देशमा जो चाहिँ राज्यले गर्नुपर्ने, सरकारले गर्नुपर्ने हो, त्यो अहिले यहाँ चाहिँ एनजिओ आइएनजीले गरिराखेको छ है। त्यसको एनजिओ आइएनजीको एउटा सीमा हुन्छ, लिमिटेसन हुन्छ है, उसले चाहिँ कतिसम्म गर्न सक्छ, के गर्न सक्छ भन्ने सीमा हुन्छ। एनजिओ आइएनजी भनेको आफ्नो चाहिँ तपाईँको स्रोतले चल्ने होइन, त्यो विदेशीहरूको चाहिँ पैसाले चल्ने हो। कुनै सरकार उधार छ भने त्यो सरकारको पनि केही लगानी होला, तर उसलाई एउटा सिलिङ टोकिदिएको हुन्छ बोल्नको लागि, काम गर्नको लागि है। उसले चाहिँ नागरिक समाजलाई, सामान्य जनतालाई सचेतसम्म गराउन सक्छ, बोल्न सक्नेसम्म गराउन सक्छ, तर अधिकार प्राप्तिकै लागि तिमीले चाहिँ तपाईँको सङ्घर्ष गर र यो राज्य सत्ता पल्टाऊ भन्ने चाहिँ त्यसको कुनै है। र अहिले के छ भने अन्तर्राष्ट्रिय चाहिँ शक्तिहरू है, राजनीतिक शक्तिहरू यो सरकारमाथि हस्तक्षेप केबाट गर्दैछन् भनेदेखि, पहिला प्रत्यक्ष गर्थ्यो, अहिले यो चाहिँ तपाईँको एनजिओ आइएनजिओ मार्फत गर्छ, र जो चाहिँ जनताले गर्नुपर्ने हो त्यो नागरिक समाजले हामी गर्छौँ भने जिम्मा लिएर गर्छ, तर बिचमा ल्याएर छोडिदिन्छ। त्यस कारणले त्यसको कथा, त्यसको चाहिँ तपाईँको सीमा त्यहाँनिर छ, राज्य सरकार त्यहीको चाहिँ एउटा नियन्त्रणमा भयो जस्तो देखिन्छ। नागरिक समाज पनि हो, तर हाम्रो यहाँको नागरिक समाज के भयो भन्दाखेरि, जो राजनीतिक दलका चाहिँ तपाईँको मान्छे हुन्छ त्यही नागरिक समाजको अगुवा हुन्छ है, त्यहाँबाट उसले अवसर हेरिराखेका हुन्छ, उसले चाहिँ तपाईँको विभिन्न खालका चाहिँ लोभ र प्रलोभनमा चाहिँ तपाईँको त्यो फँसिराखेका हुन्छ है। हेर्छ हेर्छ, अब एउटा भनौँ न इमान्दार साथ बोल्ने, बरु संवेदनशील नागरिक समाजका अगुवाहरूले बोलेर चाहिँ त्यसको सुनवाई हुँदैन, बरु अघि भने त्यसलाई बरु थ्रेट हुन्छ है, त्यसलाई खालका विभिन्न खालका धम्कीहरू हुन्छन्, विभिन्न खालका परिवेश परिबन्धहरूमा पारेर उसलाई चाहिँ तपाईँ चुप लाग्ने गरिरहन्छ। केही नागरिक समाजका अगुवाहरू हिजोसम्म कराउँथे, अहिले तिनै फेरि राजनीतिक दलमा फेरि लुटु फर्किँदैछन्, धमननाथ ढुङ्गा प्रस्तुत भयो, अहिले चाहिँ तपाईँको फेरि त्यतै फर्काएछन्। त्यस कारणले त्यो खालको समस्या विडम्बना चाहिँ नागरिक समाजको, सिभिल सोसाइटीको, एनजिओ आइएनजीको छ है। अब यता चाहिँ देशमा के छ भनेदेखि, म के कुरा गर्न चाहन्छु भनेदेखि, परिवर्तन त राजनीतिक परिवर्तन त भयो नि त,
सात सालदेखि चाहिँ अहिलेसम्म त धेरै परिवर्तन भयो कि सबै टेस्ट हामी सबै चाहिँ टेस्ट गरियो सबै भइसक्यो राजनीति के हुन्छ तपाईँको राजनीति चाहिँ तपाईँको परिवर्तन भएको उसमा जनताले त धेरै आशा गर्छ नि त है अपेक्षा हुन्छ उनीहरूको चाहिँ तपाईँको आकाङ्क्षाहरू हुन्छन् ती कुनै पनि पुरा भएनन् कि ठुलो चाहिँ तपाईँको लगानी गरेका छन् कुर्बानी गरे त्याग गरे तपस्या गरे तर त्यसको मूल्याङ्कन पनि भएन त्यसको सम्मान पनि भएन त्यसलाई चाहिँ तपाईँ कदर पनि भएन मान्यता पनि भएन बरु त्यो हिजोको चाहिँ जनताले गरेका बलिदान त्यसको त्यागको अवमूल्यन भइरहेछ अपमान भइरहेको छ है त्यसले गर्दाखेरि जनताहरू एक किसिमले चाहिँ तपाईँको निराश छन् कि राज्यप्रति केही चाहिँ आशा थियो अब त गर्छ कि भन्ने निराश भयो हिजोको जस्तो विभेद यथावत कायम छ जातीय आधारमा विभेद छ धार्मिक आधारमा विभेद छ भाषिक आधारमा विभेद छ लैङ्गिक क्षेत्रीय वर्गीय सबै आधारमा विभेद हिजो जस्तो थियो त्यस्तै निरन्तर रूपमा छ र मान्छेमा के छ आशा छ आकाङ्क्षा छ केही प्राप्ति हुँदैन निराश भएछ फ्रस्ट्रेसन छ मान्छे उदासीन छन् हेर्नु तपाईँ राज्यबाट केही प्राप्त हुन्छ भनेको फेरि एकातिर चाहिँ तपाईँको भ्रष्टाचार हेर्नु तपाईँको भ्रष्टाचार मौ लागेको छ घुसखोरी मौ लागेको छ अब याईजी साहब चाहिँ यहीँ नै हुनुहुन्छ मैले हिजो अस्ति मात्रै चाहिँ एउटा पत्ता लगाएको सामान्य ट्याक्सी ड्राइभरको लाइसेन्स लिनलाई 40,000 नगद बुझाउनै पर्ने रहेछ है त्यसमा कर्मचारी प्रशासन मिलिएछ यातायातको त्यहाँबाट चाहिँ तपाईँको पुलिस त प्रशासनका चाहिँ मान्छेहरू मिलेका छन् अरू बाहिरका दलालहरू मिलेका छन् ट्रकको चाहिँ तपाईँको लिनलाई 70,000 रे हेभी चाहिँ तपाईँको चाहिँ गाडीको लाइसेन्स लिनलाई 1,00,000 त्यसले जान्नु पनि पर्दैन त्यसलाई अनुभव पनि हुनु हुँदैन ट्राफिक नियमको त्यो पनि थाहा छैन अनि घटना घटाउने पनि तिनै हुन्छन् भोलि तिनलाई संरक्षण हुन्छ यस्तो खालको चाहिँ तपाईँको भ्रष्टाचार कुनै पनि अफिसमा जानुहोस् तपाईँले केही चाहिँ तपाईँको त्यहाँ उपहार नचरासम्म कुनै काम हुँदै हुन्न सरकारी घुसखोरी त्यहाँ छ भ्रष्टाचार त्यहाँ छ तपाईँको दलालहरूले चाहिँ तपाईँको राज्य सत्ता चलाइरहेछन् त्यस कारणले शासन चाहिँ फेरियो राज्य सत्ता फेरिएन के हिजोको जस्तै चाहिँ तपाईँको मानसिकता बोकेका चिन्तन बोकेका त्यही प्रवृत्ति भएका सामन्तवादी सोच भएका ब्राह्मणवादी सोच भएका जातिवादी सोच भएकाहरू चाहिँ राज्य स्तरमा पुगेका छन् व्यक्ति फेरिएको छ वर्ग फेरिएन है जाति फेरिएन त्यो क्षेत्र फेरिएन लिङ्ग फेरिएन अनि त्योबाट चाहिँ तपाईँको जनताले आकाङ्क्षा गरेको कुरो केही पनि हुँदैन अनि फ्रस्ट्रेसन हुन्छ अब अहिले चाहिँ तपाईँको छ्यापछ्याप्ती चाहिँ तपाईँको एउटा बजारले चाहिँ मान्छेको दिमाग खाइराखेको छ है अहिले चाहिँ उदारीकरण भन्छ जे पनि यहाँ पाउँछ आशा र आकाङ्क्षा धेरै छ मान्छेको चाहना धेरै छ असीमित छ केही पनि प्राप्ति गर्ने उपाय छैन अनि फ्रस्ट्रेसन हुन्छ त्यसको आउटलेट पनि हो कि यो विकृतिहरू यस्तो खालका चाहिँ तपाईँको घटना घट्ने अपराधी चाहिँ घटनाहरू बढ्ने एक किसिमको त्यो फ्रस्ट्रेसनको तपाईँको पोख्ने ठाउँ पनि भइराखेको छ केही हुँदैन के गर्ने त भन्दाखेरि एउटा कुनै न कुनै चाहिँ घटना घटाउने मान्छेको सोसल साइन्समा त्यो पनि भन्छ साइकोलोजीमा त्यो पनि भन्छ जहाँनिर चाहिँ आफ्नो आकाङ्क्षा पुरा हुँदैनन् आफ्ना चाहिँ इच्छाहरू पुरा हुँदैनन् आवश्यकताहरू पुरा हुँदैनन् अनि के गर्छ भनेदेखि मान्छेहरू चाहिँ तपाईँको यो खालका चाहिँ जघन्य घटनाहरू घटाएर तपाईँको देशमा अस्थिरता कायम गर्ने अशान्ति कायम गर्ने अनि त्यताबाट चाहिँ तपाईँको राज्यलाई चाहिँ एक किसिमको चाहिँ आकर्षित पार्ने आतङ्कित पार्ने त्यो खालले चाहिँ तपाईँको मान्छेहरू चाहिँ डर हुन्छ त्यतापट्टि लागिरहेको हुन्छ अहिलेको त छैन तपाईँको होइन यहाँ चाहिँ तपाईँको विदेशी अब भनौँ बद्दा छाडा संस्कृतिहरू छन् विभिन्न खालका चाहिँ तपाईँको इन्टरनेटका सञ्जालहरू छन् त्यो पनि देखा सिकिन भइरहेछन् नक्कल भइराखेका छ सरकारको त्यतापट्टि कुनै किसिमको ध्यानै छैन केलाई नियन्त्रण गर्ने केलाई गर्ने होइन कहिले इन्टरनेट चाहिँ कन्ट्रोल गऱ्यौँ भन्छन् कहिले चाहिँ के हुन्छ अब जो चाहिँ बेसिक आवश्यकताको रूपमा भइरहेछ त्यसलाई चाहिँ नियन्त्रण गर्छन् अब बरु चाहिँ बाटोमा बोल्न जानलाई नियन्त्रण गर्छन् तर यस्ता खालका चाहिँ प्रवृत्तिहरू यस्ता खालको उसलाई कसरी गर्ने भन्ने कुरो छ त्यो सबै खालको चाहिँ एउटा भनौँ न शिक्षाहरूमा आउनुपर्ने एजुकेसन सिस्टममा ती कुराहरू आउनुपर्ने त्यस्ता कुराहरू चाहिँ प्रत्येक सरकारको ध्यान छैन म निष्कर्षमा तपाईँसँग नि त्यसपछि म यही हिसाब गरेर म कार्यक्रमको चाहिँ समापन गर्छु निष्कर्षमा जुन अवस्थामा हामी प्रवेश गरेका छौँ यसको निकास के यदि यसमा अनुकूल अवस्था हामीले सिर्जना गर्न सकेनौँ भने नेपालको राजनीति र नेपालको जुन एउटा स्वरूप संरचना जुन छ कतातर्फ उन्मुख हुन्छ र यसको कता दोहोरिएला यो दुईवटा विषयको जवाब दिन्छ कृपया अब यो त मलाई निष्कर्षमा भन्नुपर्दाखेरि त अब यसको निष्कर्ष धेरै होलान् आफ्नो आफ्नो तर मेरो तर्फबाट के भनेदेखि छोटकरीमा भन्नुपर्दाखेरि अहिलेको जुन किसिमको राज्य व्यवस्था छ राज्य सत्ता छ यो चाहिँ तपाईँको डिफेक्टिभ छ है यो हिजोकै जस्तो चाहिँ तपाईँको एकात्मक खालको छ केन्द्रीकृत खालको छ संघीयता त आएको छ तर केन्द्रमै चाहिँ सरकारले सबै खालको चाहिँ अधिकार त्यही गर्छ नियन्त्रण आज चाहिँ तपाईँको प्रदेशहरू एकदम चाहिँ तपाईँको यो
अहिलेको चाहिँ तपाईँको सरकारको विरुद्धमा उभिएका छन्। किनभने त्यसलाई अधिकारै छैन। संहिताको जो मर्म हो, जो सार हो, त्यो हुँदै हुन्न, केन्द्रमै निहित गर्छ। समाज विविधता छ, विविधताको चाहिँ तपाईँको यहाँ न चाहिँ त्यसको सम्मान भएको छ, न त्यसको मान्यता भएको छ, न कदर भएको छ। फेरि चाहिँ तपाईँको हिजोकै चाहिँ एकात्मक र सोसाइटी समाजको निर्माण गर्न चाहन्छन्, त्यतैपट्टि चाहिँ तपाईँको ध्याउन चाहिँ तपाईँको सरकारको छ। सबैलाई चाहिँ तपाईँको दबाएर हामी चाहिँ तपाईँको शासन सत्ता चलाउन सक्छौँ। पाँच वर्ष त उनीहरूले ग्यारेन्टी नै दिने भयो, किनभने उनीहरूको चाहिँ तपाईँको अत्याधिक मत भयो। तर त्यसपछि पच्चिस वर्ष पनि भन्छ प्रचण्डले, पच्चिस वर्षमा यो सरकारलाई कसैले हल्लाउन सक्दैन भन्छ। तपाईँको हेर्नुहोस् अहिलेको अवस्था यस्तो छ, कसरी पच्चिस वर्ष चल्ने हो त्यो म चाहिँ एउटा कल्पना सम्म पनि गर्छु। जान्छ कता कता जान सक्छ, किनभने जनता त उत्रिन्छ। अब राज्य यस्तै किसिमले चाहिँ तपाईँको निकम्मा बन्ने, संवेदनहीन बन्ने, जनताप्रति गैर जिम्मेवारी हुने, हुन त जनता त उत्रिन थाल्यो। त्यस कारणले गर्दाखेरि राज्य सत्ता नै डिफेक्टिभ भएको हुनाले त्यो नै परिवर्तन गर्नुपर्नेछ। नेपाली समाजको जुन किसिमको स्वरूप छ त्यसलाई चाहिँ राज्य सत्ता र राजनीतिक दल सरकारले सम्बोधन गर्नै पर्छ। तिनका आवश्यकता, तिनका चाहना, तिनका चाहिँ तपाईँको जुन किसिमको मूल्य मान्यता, त्यसलाई राज्य सरकारले चाहिँ तपाईँको सम्बोधन गर्नै पर्छ। अन्यथा चाहिँ तपाईँको त्यो यहाँ जतिसुकै शान्ति समृद्धिको कुरो फलाके पनि, नारा फलाके पनि त्यो हुनेवाला छैन। द्वन्द्व निरन्तर रूपमा रहन्छ। त्यस कारणले यो घटनाहरू त त्यसका इन्डिकेसनहरू, म त भन्छु यो त इन्डिकेसनहरू, अझ योभन्दा चाहिँ तपाईँको भयावहको स्थिति आउन सक्छ। त्यस कारणले अहिले एउटा समयमै सचेत भएर सरकारले गर्नुपर्ने न्यूनतम शान्ति सुरक्षाका कुरा होइन, एउटा चाहिँ तपाईँको अत्यधिक चाहिँ आवश्यकता कुराहरू होइन, ती पुरा गर्नु पर्यो है। सबै चाहिँ तपाईँको जनताले कमसेकम बस्ने खाने व्यवस्था त हुनु पऱ्यो नि त, उनीहरूको शान्ति सुरक्षाको अनुभूति गर्नु पऱ्यो, उनीहरूले चाहिँ आधारभूत सेवा सुविधाहरू पाउनु पऱ्यो, सबैलाई चाहिँ तपाईँको मान्ने हुने खालको, सबैलाई चाहिँ तपाईँको उनीहरूले हामी यो देश हाम्रो पनि हो, तर देश मात्र होइन राज्य पनि हाम्रो पनि हो नि, या त राज्य हाम्रो होइन भन्ने खालका चाहिँ तपाईँको यहाँ मान्छेमा त्यो खालको चाहिँ तपाईँको अनुभूतिहरू छन्। देश त हो, यहाँ जन्मियो, यहीँ हुर्क्यौँ, तर राज्यमा हामी कहिल्यै चाहिँ तपाईँको पुग्न सकेनौँ, राज्य हाम्रो कहिल्यै भएन भन्ने खालको त्यो खालको जुन मानसिकता त्यो अझैसम्म पनि झनै चाहिँ तपाईँको विकसित भएर गइरहेको छ। समयमै सचेत हो, अन्यथा द्वन्द्व र विद्रोहलाई कसैले रोक्न सक्दैन। अब म रविराज थापाजी पूर्व यही छ, एकदम छोटकरीमा है, संक्षिप्तमा यो समग्र जुन हामीले विकृत अवस्था देख्यौँ, समाज चल्न सकेको छैन, मुलुकबाट राज्य संयन्त्र डिफाउन्ड भएको स्थिति जस्तोतर्फ उन्मुख छ, अर्थात् उहाँ समाजशास्त्रीको भनाइअनुसार त अब विद्रोह र द्वन्द्वलाई कसैले रोक्न सक्दैन। यो घटनाले त्यस्तो सबै परीक्षणबाट असफल हुँदै गएका छन्। शासक प्रशासक समग्रमा सुरक्षा संयन्त्र एज ए होलमा त्यस्तो देखिन्छ भनेर भन्नुभयो, निष्कर्षमा के भन्ने? यसमा चाहिँ मैले संक्षिप्तमा प्रहरीको इन्डियाको प्रहरी सुधारको एउटा वर्ड छ तपाईँको, के भन्छु भन्दाखेरि इफ द फाउन्डेसन स्टोन इज क्रुक्ड, जग चाहिँ बाङ्गो टिङ्गो छ भने सिधा पर्खाल लाउन सकिँदैन। भनेपछि अब यो सबै कुरा कसले बजेको मूल नै चाहिँ जग बलमा सकेन। हाम्रो राज्यको पुलिस भए पनि त्यही समाजको प्रडक्ट हो, नम्बर एक। दोस्रो चाहिँ मैले जहिले पनि अब हाम्रो पूर्व सुरक्षाविदहरूको पुलिसको चाहिँ रिटायर्ड अफिसर्सहरूको अन्तर्वार्तामा सुन्छु, हिजो अस्ति तपाईँको यहाँ भएको थियो, पुलिस असाध्य सक्षम छ, पुलिस असाध्य सक्षम छ, हामी अझै तगडा छौँ भन्छ, त्यो चाहिँ साह्रै नै मलाई मनमा ग्लानी हुन्छ है। ए हामीले केही गर्न सकेका छौँ, वेयर वी आर, हामी कहाँ छौँ, के गर्न बाँकी छ भनेर खोज्ने सट्टा अझै पनि ढुक्क भएर हामी त तगडै छौँ भने, मैले त अब पुलिसमा कति 1:30 युनिफर्म लगायो, अब त्यो युनिफर्म लगाउनेले त्यो तरिकाले सोचेर हिँड्यो भने ती पनि त भोलि रिटायर भन्दाखेरि फेरि म कहाँ छु भन्ने फेरि सोच्नुपर्छ। सङ्गठनलाई बलियो कसरी बनाउने, सङ्गठनमा के प्रब्लम छ भन्ने कुरो अझै पनि हाम्रो सोसाइटीमा चाहिँ त्यो खोज्ने भएको छैन। फाइनलमा एउटा कुरा, म तपाईँ 88 म जर्मन पुलिसमा ट्रेनिङमा थिएँ, म त्यहाँ चाहिँ तपाईँले ड्रग्स किन खान्छ, मान्छे सुइसाइड किन गर्छ भन्ने सरलाई थाहा छ होला, डोलार्डको प्रिन्सिपल, यो के भन्छ फ्रस्ट्रेसन एग्रेसन हाइपोथेसिस भन्छ तपाईँको, कुनै पनि मान्छेको लक्ष्य हुन्छ सरले भने जस्तो, त्यो लक्ष्य पाउन सकेन भने त्यसले कम्पेन्सेट गर्छ। म जिन्दगीमा इन्जिनियर हुने कल्पना गरेका थिएँ, सकिएन पुलिस भएर एआइजी भयो, आइएम भेरी ह्याप्पी। तपाईँले एउटा कुनै महिलासँग विवाह गरेर परिवार पाल्ने सोच्नु भएको थियो, त्यो गोलमाल सोलमाल भयो, अर्को बिहा गर्नु परिवार चलाउनु भयो, सिद्धियो। तर त्यो दुइटै कुरा सकेर भने त्यो मान्छे के हुन्छ, उहाँले भनेको छ फ्रस्ट्रेसन हुन्छ। अहिले काठमाडौँको फ्रस्ट्रेसनको हाइट अफ फ्रस्ट्रेसन चरम बिन्दुमा छन्। यसको चाहिँ दुईवटा रिजल्ट हुन्छ भन्छ तपाईँको, एउटा रिजल्ट एग्रेसिभ टुवार्ड्स आउटसाइड, तपाईँ अहिले मैले लेखाएको थिएँ भने घैँटेदेखि लिएर चरीदेखि लिएर यस्ता यस्ता तपाईँ एग्रेसिभ बाहिर जाने हुन्छ, घैँटे चरीहरूको त्यो सबै समूह छ, त्यो हामीले नै सिर्जना गरेका हौँ, पुलिस पनि हामीले बनाएको हो, ती पनि हामीले बनाएको हो है। दोस्रोमा तपाईँ के छ,
एसएलसी फेल भयो भने सुइसाइड गर्नेदेखि लिएर आत्महत्यादेखि लिएर बिएस गराउँछ, जसले सक्छ बाहिर हमला गरेर आर्खालाई गएर खान्छ, नसक्नेले आफै सुइसाइड गरेर सुइसाइड गर्ने, मानसिक रोगी हुने, सडकमा बौलाएर हिँड्ने त्यत्तिकै देख्नु भएको छ। यसको रिजल्ट त तपाईँको डेफिनेटली समाज हेल्दी बाटोमा हिँडेको छैन। समाजले हेल्दी बाटोमा हिँडाउने नहिँडाउने सबै नीतिको राजनीति सबभन्दा ठुलो हो भन्ने मान्छेहरूले त सोच्नु पर्यो। भयावह अवस्थातर्फ हामी उन्मुख रहेछौँ। हस्, यहाँहरू दुवै कार्यक्रममा आइदिनु भयो, अरू पनि केही विषय उठान हुन सक्थ्यो तर समयले हामीलाई यतिसम्म साथ दियो, धन्यवाद छ यहाँहरू। आदरणीय दर्शकवृन्द, उहाँहरू दुवै हुनुहुन्थ्यो, रविराज थापा सशस्त्र प्रहरीका पूर्व अतिरिक्त प्रहरी महानिरीक्षक, त्यस्तै प्राध्यापक डाक्टर ओम गुरुङ, उहाँ मानवशास्त्री प्लस समाजशास्त्री। पछिल्लो देखिएको विभिन्न दृश्य उपर कतिपय सूचनामूलक र कतिपय विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।